हेलो फ्रेंड्स, आज म तपाईहरुलाई साइप्रस देश सम्बन्धी केही रोचक तथ्यहरु बताउने छु। साथीहरु, साइप्रस आधिकारिक रूपमा साइप्रस गणतन्त्र पूर्वी भूमध्य सागरमा एक टापुमा रहेको देश हो। यो देशको क्षेत्रफल 9251 वर्ग किलोमिटर रहेको छ। साइप्रसको राजधानी निकोसिया हो। निकोसिया त्यहाँको सबैभन्दा ठूलो शहर पनि हो। साइप्रसको अफिसियल नाम रिपब्लिक अफ साइप्रस हो। यहाँको मूल बासिन्दाहरूलाई साइप्रोटिया भनिन्छ। साइप्रस एउटा यस्तो देश हो जो दुई भागमा बाँटिएको छ। एक उत्तरी साइप्रस जसलाई टर्की सपोर्ट गर्दछ भने दोस्रो दक्षिणी साइप्रस जसलाई रिपब्लिक अफ साइप्रस भनिन्छ। यहाँको मुख्य कुरा यो हो कि यहाँको उत्तरी भागलाई टर्कीले सपोर्ट गर्दछ भने दक्षिणी भागलाई ग्रिसले सपोर्ट गर्ने गर्दछ। त्यति मात्र नभएर त्यहाँको उत्तरी भागमा लगभग 99% मानिसहरू मुस्लिम रहेका छन् भने दक्षिणी भागमा लगभग 98% इसाई धर्मावलम्बीहरू रहेका छन्। कोसोभोको पछिको साइप्रस दुनियाँको दोस्रो देश हो जहाँ राष्ट्रिय झण्डामा देशको नक्सा बनेको छ। साइप्रसको मानिसहरू धेरै नै सुन्दर रहेका छन्। धेरै जसो उत्तरी साइप्रसका महिलाहरू टर्की वंश भएकाले धेरै नै सुन्दर हुने गर्दछन्। साइप्रसको सबैभन्दा खास तथ्य यो हो कि उत्तरी साइप्रसका धेरै जसो मानिसहरू वंश भएकाले भएको हुनाले मोडल भए तापनि त्यहाँका मानिसहरूको पहिरनको लागि एउटा तरिका हुने गर्दछ। तर दक्षिणी भागका धेरै जसो मानिसहरू ग्रीस वंश भएकाले यहाँका मानिसहरू धेरै नै मोडल हुने गर्दछन्, जसको प्रभाव यहाँको कल्चरमा पनि देखिने गर्दछ। लभ बडेसको जन्म पनि त्यही साइप्रसमा भएको थियो। त्यही कारणले गर्दा त्यहाँको रीतिरिवाजमा ग्रीस संस्कृतिको धेरै नै प्रभाव रहेको छ। यदि यही दक्षिण साइप्रस र उत्तर साइप्रसलाई एकै साथमा जोड्ने हो भने एउटा अचम्मको सांस्कृतिक बन्ने गर्दछ। साइप्रस देश चारैतिर समुद्रबाट घेरिएको छ। त्यही कारणले गर्दा त्यहाँ धेरै मात्रामा माछा पाइने गर्दछ। तर अचम्मको कुरा यो रहेको छ, त्यहाँको धेरै जसो मानिसहरूले माछा खान मन पराउँदैनन्। धेरै जसो टुरिस्टहरूको यो भनाइरहेको छ कि त्यहाँको धेरै जसो ट्याक्सी ड्राइभरले छुट्टा पैसा दिने गर्दैनन्। त्यही कारणले गर्दा त्यहाँ कन्ट्र्याक्टमा ट्राभल गर्दा धेरै फाइदा हुने गर्दछ। साइप्रसमा एउटा यस्तो रुख रहेको छ जहाँ मानिसहरूको मान्यता यो रहेको छ कि रुखमा मानिसहरूले आफ्नो मनोकांक्षा राखेर ध्वजा बाँध्ने गर्दछन्। त्यही साइप्रस देशको एउटा शान्तिपूर्ण देश हो। यसै त साइप्रस देश एउटा शान्तिपूर्ण देशको रूपमा मानिएको छ। तर यो देशको इतिहास धेरै नै डर लाग्दो रहेको छ। 1960 साइप्रस अङ्ग्रेजद्वारा आजादी मिलेको थियो। उत्तरी साइप्रस टर्कीको हिस्सा भएकाले यहाँको करेन्सीलाई टर्किज लिरा भनिन्छ भने दक्षिणी साइप्रस युरोपियन युनियन भएकाले त्यहाँको करेन्सीलाई युरो भनिन्छ। देख्नु भयो त साथीहरू, यो देश एउटा भए तापनि यहाँको रीतिरिवाज अथवा धर्मदेखि लिएर करेन्सी पनि दुईवटा रहेका छन्। यो देश धेरै जसो शान्त र सुन्दर रहेको छ। यदि हजुरहरू पनि साइप्रस जाँदै हुनुहुन्छ भने यो भिडियोलाई एकचोटि अवश्य हेर्नुहोला। आशा गर्छु हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला। यदि यो भिडियो हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै यस्तै रोचक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई थिच्नु होला ताकि हामीले अपलोड गरिने भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिला हजुरहरूसम्म पुग्न सकोस्।